नमस्कार दर्शकबिन, म नितेश सुनवार। बगैँचा.com नेपाल र हङकङको संयुक्त प्रयासबाट सञ्चालन हुँदै आएको छ। पछिल्लो समयमा बगैँचाले टक शो कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रमलाई हामीले नेपालबाट पनि निरन्तरता दिने कोसिस गरेका छौँ। नेपालमा विभिन्न क्षेत्रमा भइरहेका गतिविधि र त्यसका बारेमा हुने गरेका चर्चा परिचर्चाहरूलाई हामी दर्शक सामु निरन्तरता दिने प्रयासमा छौँ। यस प्रयासलाई हामीले आज हाम्रो एउटा समाजका अग्रज व्यक्तिलाई हामी तपाईहरु माझ प्रस्तुत गर्दैछौँ। उहाँ करिब 2 दशक 20 वर्षदेखि साहित्य क्षेत्रमा लागि पर्नुभएका र पेशाका हिसाबले अधिवक्ता पनि रहिसक्नुभएका साहित्यकार अग्रणी व्यक्तित्व ईश्वर किरण सुनवारज्यू। स्वागत छ यहाँलाई हाम्रो यस बगैँचा.com मा। धन्यवाद भाइ र मेरो पनि सम्पूर्ण दर्शकहरुमा नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु भाइ। अनि हजुर अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले खासै व्यस्तता चाहिँ म अलिकति यो रिसर्च सम्बन्धी कार्यहरुमा व्यस्त छु। करिब 2 दशक तपाईले नेपाली साहित्यका क्षेत्रमा विशेष गरी वाङ्मयको क्षेत्रमा योगदान दिइसक्नु भएको छ। हजुरलाई ईश्वर किरण सुनवार भन्दा पनि अतीत सुनवार मुखियाले बढी चिनिन्छन् किन होला? मैले चाहिँ यो मेरो लेखन क्षेत्रमा अतीत मुखियाबाट नै सुरु गरेँ सुरुमा नै, र यसैले अब त्यो लेखन मैले अब रेडियोमा 2 वर्ष जति होस्ट पनि गरेँ अतीत मुखियाबाट नै। त्यसैले प्राय सबै मान्छेहरूले मलाई अतीत मुखियाबाट नै चिन्छन् र मेरो साहित्यिक कलमी नाम पनि अतीत मुखिया नै भएको हुनाले यो ईश्वर किरण सुनवार मेरो जुन चिनोको नाउँ छ यसबाट चाहिँ हतपत मान्छेले चिन्दैनन् मलाई। हजुरको नामकै प्रसङ्ग जोड्न चाहन्छु म। अतीतको यसको शब्दको अर्थ चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँको नामसँग तपाईँको जीवनसँग जोडेका कुनै त्यस्ता अतीतहरूले तपाईँले त्यो शब्द ठान्नुभयो कि यत्तिकै तपाईँले राखिदिनु भयो अतीत भनेर? यसको एउटा घटना छ भाइ। म 30-31 सालतिर मेडिसिन क्याम्पस पढ्थेँ। 2 वर्ष मैले मेडिसिन पढेँ यो लभहरूभन्दा अगाडि। त्यहाँ चाहिँ त्यो बेला अब भर्खर एसएलसी पास गरेर गरिएको अनि खुब पेम्पलहरूको उ थियो। अनि मेरो दार्जिलिङको एकजना पेम्पल हुनुहुन्थ्यो केटी साथी। अनि उहाँसँग चाहिँ मेरो कम्पिटिसन चिठी लेखाइ। अनि मैले 2 पन्ना लेखेँ भने उहाँले 4 पन्ना लेख्नुहुन्थ्यो। उहाँले 4 पन्ना लेख्नुभयो, मैले 8 पन्ना 16 पन्ना यसो हुँदा हामीले चाहिँ त्यो 32 पन्ने कपी 2-3टासम्म पनि लेख्यौँ। र पछि उहाँले नै हार खाएर चाहिँ उहाँले त्यो मेरो चिठीमा चाहिँ अतीत भन्ने शब्द चाहिँ लगभग 2000 जति शब्द परेको हुनाले तपाईँको नाउँ अतीत राखिदिएछु भनेर चिठी लेख्नु भएको थियो। त्यसपछि मैले अनि अतीत मुखिया भनेर सुरु गरेँ। प्रसङ्ग धेरै रमाइलो रहेछ। तपाईँको अतीतसँग धेरै सामिप्यता नजिकको कुरा बताउनु भयो। करिब 2 दशक साहित्य लेखिरहँदा तपाईँले नेपाली वाङ्मयको क्षेत्रमा 5 वटा कृतिहरू सफलतापूर्वक दिइसक्नु भएको छ। अहिलेको देशको वर्तमान अवस्थालाई हेर्दाखेरि ठ्याक्क यतिखेर साहित्य कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई? साहित्य यो चाहिँ कस्तो भने हाम्रो समाजमा साहित्यलाई चाहिँ कसैले वास्ता नगरे पनि यो आफै मौलाउने चिज रहेछ मेरो अनुभवमा चाहिँ। किनकि अब देशकाल परिस्थिति अनुसार प्रत्येक साहित्यकारहरूले त्यो आफ्नो पेरिफेरीलाई साहित्यको विषयवस्तु बनाइन्दो रहेछ। त्यसैले यो तत्काल कुनै पनि रचनाकारको अथवा कुनै पनि स्रष्टाको सेरोफेरोले त्यो स्रष्टाको दिमागमा चाहिँ गहिरो छाप पार्दो रहेछ। त्यसैले अब त्यो समय काल परिस्थिति अनुसार साहित्यहरूको पनि अलग अलग रूप आफै क्रिएसन हुँदो रहेछ।
यो चाहिँ मेरो अनुभव। तपाईँको पहिला तपाईँले साहित्य लेखनको सुरुवात गर्दा र अहिले आइपुग्दासम्म यस बिचको फरकलाई कसरी लिनुभएको छ? हुनु त भाइ मैले सुरुमा साहित्य भन्नाले चाहिँ मैले गीतबाट सुरु गरेको हो, गीत रचनाबाट। र गीत रचना पश्चात जब म एसएलसी दिन ओखलढुङ्गा गएँ सेन्टर बनाएर, अनि त्यहाँ चाहिँ त्यो यो रालफालीहरूसँग मेरो सङ्गत भयो, अनि प्रगतिशील कविताहरू लेख्न थालियो निकै। अनि त्यसपछि भुपी दाईको यति प्रभाव पर्यो कि मलाई, अनि भुपी दाईको घुम्ने मेचमाथि अन्धो मान्छेले साह्रै प्रभाव पार्यो मलाई। र त्यही किसिमले चाहिँ मैले उहाँकै फलो गरेर चाहिँ कविताहरू लेख्न सुरु गरेँ। र सुरुमा मैले एसएलसी दिनुभन्दा अगाडि नै पनि स्कुलमा यो अन्तर उपत्यका स्कुल कविता प्रतियोगिता भएको थियो पद्मोदय स्कुलमा, त्यसमा म दोस्रो भएको थिएँ। मैले चाहिँ यो पाखे शीर्षकमा एउटा कविता, त्यो बेला म 9 क्लासमा पढ्थेँ। म त पाखे सहरिया दाई, कुहेको गुन्द्रुक खाने तर सुकेको साग होइन, माया लाग्छ भने पाखे भन्नुहोस्, अरू पाखेको माग छैन भन्ने एउटा कविता भनेको थिएँ, वाचन गरेको थिएँ भनौँ न पद्मोदयमा। त्यहाँ म दोस्रो भएको थिएँ। त्यसले मलाई के गर्यो भने एउटा ऊर्जा दियो। कविता लेख्यो भने त प्राइज पाइने रहेछ। अब त्यो बेलाको प्राइज भनेको मलाई एउटा इङ्ग्लिस डिक्सनरी दिएको थियो र 3-4वटा कपी दिएको थियो, स्कुलमा त त्यही नै हो। अनि त्यसपछि मैले कविता लेख्न सुरु गरेँ। तर सुरुको कविताहरू त अब त्यही त हो नि, अब सिकारु टाइपकै थिए। यो अवस्थामा आइपुग्दा तपाईँको पहिला लेखन सुरुवातको अवस्थालाई सम्झिँदा कस्तो लाग्छ? सुरुमा जुन कविता लेखियो त्यो त अघि नै भनिहालेँ, सिम्पल भाषामै लेखियो। त्यसपछि अब जब साहित्यकारहरूको सङ्गतमा परिँदै गयो, अनि होइन कविताको मोड अर्कै दिनुपर्ने रहेछ भन्ने आफैलाई अनुभूति भयो। त्यसपछि अब यो उत्तराधुनिक कविताहरू लेख्नतिर कलम चलाउन थालेँ मैले पनि। उत्तराधुनिक के हो भन्ने कुरा पहिला बुझ्नपट्टि नै लागेँ, अनि अग्रजहरूबाट अलिकति सिकेँ र पत्र पत्रिकाहरू पनि पढेँ। यसबाट मलाई एउटा दिशाबोध भयो कि साहित्यमा केवल अब सामाजिक होस्, चाहे त्यो प्रेम सम्बन्धी होस्, चाहे जुनसुकै क्षेत्रमा पनि होस्, अलिकति कलात्मक भयो भने सुन्नमा पनि मजा आउने है। र एकसरो पाठकहरू जो साधारण साहित्यलाई मन पराउँछन्, एकसरो पाठकहरू चाहिँ अलिकति कलात्मक कविताहरू मन पराउँछन्। त्यसैले मैले चाहिँ दुवै पाठकहरूलाई काम लाग्ने किसिमले दुवै क्षेत्रमा मैले कलम चलाउन सुरु गरेँ। पहिला चाहिँ कृतिकै रूपमा गजल पहिला पस्केँ भनौँ न। अब यो अभिशप्त आशिष शीर्षकको पुस्तक प्रकाशन गरेँ। त्यसको लगतै 1 वर्ष पछाडि अनि ती पहिलादेखि राखेको कविताहरूमा पनि 3 पार्ट गरेर 30 दशक, 40 दशक र 50 दशक भनेर मैले यो आवास मिलनको क्यानभास जीवनको भन्ने पुस्तक प्रकाशन गरेँ। र यसमा मैले कविताको बारेमा कविताबाटै कविताको परिभाषा दिने प्रयत्न गरेको छु। पनि एकचोटि सुनिहालौँ न। झिझादेखि मुढासम्म पचाउँछ आगो, झिझादेखि मुढोसम्म पचाउँछ आगो, कस्तै आकार पनि पचाएर भस्म पार्छ आगो। झिझादेखि मुढासम्म चपाउँछ आगो, कस्तै आकार पनि पचाएर भस्म पार्छ आगो। तर आगोले धुवाँ चपाउन सक्दैन, भस्म पचाउन सक्दैन। यही धुवाँ हो कविता, यही धुवाँ हो कविता, यही भस्मको विभूत हो कविता, अनि कतै आगो पनि हो कविता। रापिलो हुन्छ यस अर्थमा सन्ताप, रापिलो हुन्छ यस अर्थमा सन्ताप,
पेचिलो हुन्छ यस अर्थमा आघात, बाफिलो हुन्छ यस अर्थमा राहत। उद्वेग हो कविता स्वच्छन्द विचरण हुन दिनुपर्छ यसलाई। उद्वेग हो कविता स्वच्छन्द विचरण हुन दिनुपर्छ। कतै कतै वैयक्तिक स्वतन्त्रताका लागि अदालती कठघराबाट मुद्दा भएर जन्मन्छ कविता। कतै वर्गीय मुक्तिका लागि विद्रोही गुरिल्ला बनेर हुर्कन्छ कविता। कतै अभावमा भान्साका रित्ता भाँडाबाट क्रान्तिको लाभा बनेर फुट्छ कविता। कतै सद्भावमा मानवताको सम्मानार्थ शान्तिको पञ्चामृत भएर जुट्छ कविता। कविता कर्ता र कारक बीचको अनुवाद हो। कविता कर्ता र कारक बीचको अनुवाद हो। द्रष्टा र दृश्य बीचको दृष्टिको रूपान्तर हो। सामाजिक विसङ्गति विरुद्ध समाजमा सजाय भएर बग्छ र न्याय भएर फैलन्छ। सच्चित आनन्दका चेतना केन्द्रहरूमा किरण र प्रकाश भएर आवर्तन परावर्तन भइरहन्छ। स्वच्छन्द अनुगमन हुनु दिनुपर्छ यसलाई। स्वतन्त्र विचरण हुन दिनुपर्छ यसलाई। निर्वाध सृजना हुन दिनुपर्छ यसलाई। अनि मात्र कविता कविता हुन्छ। अनि मात्र कविता कविता बन्छ। अनि मात्र कविता कविता बन्छ। यसरी परिभाषा गर्न खोजेको छु। साँच्चै एउटा गहक अर्थ बोकेको कविता सुनाउनु हामीलाई। साँच्चै नै कुनै शक्तिको पनि एउटा कमजोर पक्ष हुन्छ। आगोले सबै पचाए पनि साँच्चै धुवा पचाउन सक्दैन, यो भस्म सक्दैन। यो कविता साहित्यमा लागिरहेका र साहित्यमा भर्खर सुरु गरिरहेका साहित्यकारहरूलाई अथवा साहित्य प्रेमीहरूलाई यो कविता बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। अब हामी यही साहित्यिक कुरा गरिरहँदा तपाईँले नेपाली वाङ्मयकोमा 5वटा कृतिहरू दिइसक्नु भएको छ। श्रव्यदृश्य कविता तपाईँले प्रथम दिनुभयो। यसको बारेमा केही त्यस्तो अनुभव यसो बताइदिनुहोस् न। यसबारेमा चाहिँ म पहिलोपटक हङकङ गएर फर्केपछि हङकङमा एकजना भाइ हुनुहुन्छ, साहित्यकार भाइ नरेश सुनुवा, हामी अज्ञात। उहाँहरूले एउटा मलाई चाहिँ साहित्य कार्यक्रममा निम्तो दिनुभयो र मेरो परिचय चाहिँ हङकङका साहित्यकार बिच गराउनु भयो र बिचमा बेलुका नरेश भाइ र म बसिसकेपछि नरेश भाइले के भन्नुभयो भने, दाइ म एउटा कविताको चाहिँ श्रव्य दृश्य बनाउने विचार गरेँ, कसो होला भन्नु भन्नुभयो कि। ठक्कै स्ट्रक भयो मलाई त्यो कुरा। अनि ल बनाउनुहोस् भाइ, म पनि बनाउँछु, म नेपालमा गएर बनाउँछु, तपाईँ यतै बनाउनुहोस्। अनि हामी दुईजनाले नै सुरु गऱ्यौँ। त्यो बेला चाहिँ हामीले यो दुर्दा भन्ने एउटा भिजुअल पत्रिका पनि निकाल्ने गरेका थियौँ। त्यसको लागि भनेर थुप्रै कविताहरू मैले भिजुअल गरेका थिएँ र त्यसमध्येमा पनि अब अलिकति छोटो लामो मिलाएर 7वटा कविताको एउटा सिडी बनाएँ मैले। र उता नरेश भाइले चाहिँ त्यो दृश्यहरू छायाङ्कन गर्नु भएन छ, सिधै आफूले वाचन गरेको। मैले चाहिँ नेपथ्यमा बसेर वाचन गरेँ र त्यो कविताले भन्न खोजेको दृश्यहरू दिँदै मैले चाहिँ उ गरेँ। अनि मैले नरेश भाइलाई दिएँ, नरेश भाइले मलाई पठाउनु भयो। एउटा गजबको उ भयो हामी दुई बिच र पछि अनि नरेश भाइले पनि निकै मन पराउनु भएको थियो त्यो सबै दृश्य कविता। यसरी मैले पहिलो त नभनौँ, पहिलो चाहिँ एकाडेमीबाट निकालेको रहेछ यो विभिन्न कविहरूको, भोपी दाईको, गोपाल प्रसाद रिमालको, लक्ष्मी प्रसाद देवकोटाको गरेर यो चाहिँ नरेश भाइको र मेरो चाहिँ दोस्रो हो। तपाईँहरूको एकल चाहिँ पहिल्यै भन्नु एकल चाहिँ पहिलो तपाईँहरूको। अब चाहिँ म साहित्यकै अलिकति गर्न चाहन्छु। तपाईँले श्रव्य दृश्य, गजल, कविता, लघुकथा, रेखा कविता दिइसक्नु भएको छ। यो साहित्यमा गरेको योगदानले चाहिँ तपाईँलाई
अहिलेसम्म तपाईँ खुसी हुनुहुन्छ? म एक किसिमले साहित्य लेख्नु भनेकै आफ्नो आत्मसन्तुष्टिको लागि लेखिँदो रहेछ है। र जुन यो पछिल्लो पुस्तक मैले विमोचन गरेँ गत वर्ष, यो अचानो हात, यो चाहिँ एक किसिमले खण्डकाव्य हो। र यो खण्डकाव्य नभएर मैले यसलाई चाहिँ रेखा काव्य भनेर नाम दिएको छु। र यो रेखा काव्यको पनि एउटा संजोग छ भाइ। सुरुमा मैले आवर्तन परावर्तन एक विभिन्न विधामा साहित्यहरू निकाल्ने होड नै चलेको थियो। त्यो अन्तर्गत अब के सृजनशील अराजकता, त्यस्तै अब रङ्गै रङ, रङ्गवादी, त्यो सँगसँगै मैले चाहिँ आवर्तन परावर्तनवाद भनेर एउटा उ गरेको थिएँ। तर त्यो बेला सहयोगी पाइनँ मैले। मभन्दा पछाडि त्यो आवर्तन परावर्तन लाई सञ्चालन गर्ने सहयोगी पाइनँ। अनि त्यतिकै त्यो आवर्तन परावर्तन त्यतिकै थन्काइरहेको थिएँ। र लास्ट इयर भनौँ न, हङकङका साहित्यका साथीहरूले मलाई फोन गर्नुभयो, ल यस्तो यस्तो, अनि तपाईँ फेसबुकमा हेर्नुहोस्, हामीले चाहिँ यसरी रेखा कविता भनेर सञ्चालन गरेका छौँ र नेपालबाट चाहिँ तपाईँले हेरिदिनु पर्यो भनेर भन्नुभयो। यसमा चाहिँ अब टङ्क सुब्बा, देश सुब्बा, उहाँहरूको कविता हेरिसकेपछि ठ्याक्कै जुन मैले आवर्तन परावर्तन सुरु गरेको थिएँ नि त्यही छ थेम। ल ठिक छ, अब आवर्तन परावर्तन छोडौँ, यो आवर्तन परावर्तनलाई पनि रेखामै गाभौँ भनेर चाहिँ हामी 7 देशको 11 जना साहित्यकारहरूले सुरु गर्यौँ रेखा कविता। र यो रेखाको खास अर्थ चाहिँ के भने, हामीले काल्पनिक रूपमा यो पृथ्वीलाई पनि रेखाले बाँधिरहेछौँ। यो पृथ्वीलाई मात्रै नभएर खगोल, यो अन्तरिक्ष सबैलाई रेखाले नै बाँधिरहेछौँ। र त्यो रेखा वास्तवमा अदृश्य रूपमा भए पनि त्यो अस्तित्वमा छ के। जसरी अब सूर्यको वरिपरि पृथ्वी घुम्छ, अक्षमा पनि घुम्छ पृथ्वी, कक्षमा पनि घुम्छ भनेपछि त प्रकृतिले पनि एउटा रेखा निर्धारण गरेको छ भने त्यही रेखालाई चाहिँ साहित्यमा किन निर्धारण नगर्ने त भनेर हामीले साहित्यलाई चाहिँ रेखामा बाँध्ने प्रयत्न गऱ्यौँ। र जसको फलस्वरूप मैले यो रेखा कविताको पहिलो पुस्तक हो मेरो यो अचानो हात रेखा काव्य। अचानो हात निकालिरहँदा तपाईँले भने जस्तै मानिसले काल्पनिक रूपमा संसारले जुन रेखामा बाँधिएको छ, अहिलेको कन्टेक्स्टमा हेर्ने भने, ग्लोबलाइजेसन कन्टेक्स्टमा हेर्ने भने यसले पनि एक हिसाबको सीमाङ्कन गरेको हो तपाईँको विचारमा? एकदमै गर्न सक्छ भाइ। यसमा चाहिँ मैले रेखाले नारी हातलाई बाँधेको छु। यसमा 5 पात्र, पहिलो पात्र, दोस्रो पात्र, तेस्रो, चौथो, पाँचौँ गरेर, अनि छैटौँमा चाहिँ विविध पात्र भनेर गरेको छु। यो पहिलो पात्र विभिन्न नारीहरूको, जस्तै अब लोग्नेबाट पीडित स्वास्नी है, त्यसपछि घरेलु कामदारको रूपमा जुन सानसाना केटीहरूलाई राखिन्छ नि, उनीहरूमाथि भएको शोषण, त्यसपछि तराईको दहेज प्रथा, त्यसपछि पश्चिममा देवकी प्रथा, यस्ता विभिन्न जुन जसबाट नारीहरू पीडित छन्, प्रत्येक विषयवस्तुहरूलाई चाहिँ एउटा गरेर एउटा पात्रको रूपमा 5 पात्र गरेर, अनि अन्तिममा चाहिँ विविध पात्र भनेर चाहिँ यी बोक्सीको आरोपमा प्रातरण गरिने नारीहरूमाथिको भयो, त्यस्तै बुहारीहरूलाई जिउँदै जलाउने भयो। अब अरू त कुरै छोडिदिनुहोस्, यो के अरे सुन्तली धामी प्रहरी, महिला प्रहरी माथि प्रहरीहरूले नै रेप गरेको थिए, त्यो पनि मैले उल्लेख गरेको छु कि एउटा समाजलाई सुरक्षा गर्ने सुरक्षाकर्मीहरूले समेत त्यस्तो गरे नेपालमा भनेर मैले चाहिँ एउटा रेखामा बाँधेको छु त्यसलाई पनि। र सम्पूर्ण नारीहरूको हात नेपालमा यो स्थितिमा छ है भनेर प्रत्येक सेक्टरहरूलाई छुटाएर मैले यो अचानो हातमा तपाईँको पस्केको छु। तपाईँको अचानो हातलाई मैले अहिले यतिखेर के सम्झेँ भनेदेखि अन्तर्राष्ट्रिय नारी दिवस, 104औं अन्तर्राष्ट्रिय नारी दिवस,
को संयोगमा तपाईँको यो अचानक आहत नारीको लागि नारी विरुद्धको हिंसा कुरा होइन काम गरौँ भनेर जुन अहिले नारा गरेको छ यसलाई मैले अचानक आहत भन्न सक्छु? एकदमै, किनभने यो गत वर्ष पनि त्यही नारी दिवसकै सेरोफेरोमा मैले चाहिँ विमोचन गरेको थिएँ र ठिक्क आज 1 वर्ष भयो। दाइले साहित्यिक क्षेत्रमा 2 दशक काम गरिरहँदा अहिले तपाईँलाई थक्क भन्नुपर्दा साहित्य भनेको के हो जस्तो लाग्यो तपाईँलाई? साहित्य एक किसिमले भन्ने हो भने मैले अघि जुन कवितामा भनेको छु नि, यो चाहिँ दृश्य र दृष्टि बीच हामीले जे देखिन्छ नि त्यस चिजको रूपान्तर हो अक्षरमा है। कर्ता र कारक बीचको अनुवाद हो, द्रष्टा र दृश्य बीचको दृष्टिको रूपान्तर हो कविता भन्ने। हामीले एउटा स्रष्टाले आफ्नो सेरोफेरोमा जे लेख्छ त्यसलाई अलिक कलात्मक ढङ्गले प्रस्तुति गर्छ, त्यो हो कविता। तर साहित्य हरेक व्यक्तिले आफ्ना अनुभव हुन्छन्, आफ्ना विभिन्न एक्सपिरियन्सहरू भनौँ, तपाईँको दुःख पीडा भनौँ, तर सबैले साहित्य सृजना गर्न सक्दैन नि त। त्यो त हो, त्यो सृजना गर्नको लागि चाहिँ अलिकति सृजनशीलता चाहिन्छ नै। त्यो सृजनशीलता भन्ने कुरा सबैमा नहुन पनि सक्छ है। कतिपय साथीहरू यस्ता पनि छन् मेरा, उनीहरू सृजना गर्न सक्दैनन् तर अरूको सृजना एकदमै ध्यान दिएर पढ्छन्। यसैले यो चाहिँ व्यक्ति विशेष आफूमा भर पर्ने कुरा हो। र जहाँसम्म यो भाइले अघि साहित्य कसरी कुन अवस्थामा चाहिँ सृजित हुन्छ त भन्ने प्रश्नको जवाबमा चाहिँ म यही भन्छु कि एउटा सृजनशील मान्छेलाई चाहिँ कुनै पनि घटनाले, सानो घटनाले पनि एउटा गन्तव्य दिँदो रहेछ कि, र त्यो विषयवस्तुलाई त्यो मनको पर्दामा टाँगेर एकदमै सिनेमा हेरे जस्तै कल्पना गरिसकेपछि हो म यसलाई यो मोडमा चाहिँ कविता लेखेँ भने यसरी लेख्छु, अथवा गजल लेखेँ भने यसरी लेख्छु, गीत लेखेँ भने यसरी हो, त्यस्तो फिल हुँदो रहेछ पहिला। सायद त्यही होला साहित्यकार अथवा सृजनशीलमा लाग्ने मानिस र आम मानिसमा फरक, मलाई यही जस्तो लाग्छ। तपाईँले अहिलेसम्ममा साहित्य लेखन गरिरहँदा हामीले के पाएको छौँ भन्दाखेरि तपाईँ सञ्चार माध्यममा अलिक कम आउन रुचाउने व्यक्तिमध्ये पर्नुहुन्छ। यसको कुनै यस्तो तपाईँको कुनै के यस्तो जोक छ कि केही बताइदिनुहोस् न। मैले चाहिँ यसको निम्ति के गरेँ भने अब जस्तै अब यही अघि नै भने नि यो मैले 28 सालदेखि लेखेका कविताहरू पनि प्रकाशन गरिनँ। एकैचोटि पछाडि आएर अब यो 59 को दशक 60 को दशकतिर आएर प्रकाशन गरेँ नि। मेरो ऊ चाहिँ खास लेख्ने हो, लेखेर त्यो पत्र पत्रिकामा पनि माग्यो भने दिन्छु, म आफै लो न मेरो कविता छापिदिनु पर्यो भनेर जान्न गएँ। त्यसैले म अलिकति प्रसार आफूलाई प्रचार प्रसार गर्नुभन्दा अरूले चिनेको राम्रो भन्ने जस्तो लाग्छ। तर नपस्केपछि नचिन्दो रहेछन्, यो एउटा मेरो कमजोरी पनि हो। त्यो 2 वर्ष मैले रेडियोमा कार्यक्रम चलाएँ, त्यो झरना र झङ्कार सबै अरू गीतकार, साहित्यकार, सङ्गीतकारहरूको लिएँ मैले। त्यो बेला मलाई पनि अरू मिडियाहरूले डाक्थे तर म जान्दिनँ, त्यो नगर्नुपर्ने रहेछ। तर त्यो बेला अब त्यस्तै मुड आयो, गइएन। हजुरले साहित्यमा लागिरहँदा नयाँ नयाँ कुराहरू परिवर्तन भए, साहित्यमा परिवर्तन भए, साहित्यको विकास भयो, वाङ्मय क्षेत्रमा धेरै योगदानहरू पुग्यो। तपाईँले पहिला साहित्य सुरुवात गर्दादेखि अहिलेको अवस्थामा आइपुग्दा तपाईँले धेरै परिवर्तनहरू पाउनुभयो, तपाईँको कृतिमा नि त्यो पाइन सकिन्छ। तर एउटै कुरा चाहिँ मलाई अहिलेसम्म लागिरहेको छ, एउटै कुरा चाहिँ तपाईँको साझा छ, तपाईँको हरेक कृतिमा चाहिँ छुटेको छैन नि। यसको प्रसङ्ग के हो मलाई बताइदिनुहोस्। यो बारे पनि एउटा रोचक प्रसङ्ग छ।
सुरुमा मैले लेख्ने कविताहरू जुन हुन्थ्यो नि त्यो चाहिँ अक्सर कविताको शीर्षकहरू सबै अबाट परेछन् कि धेरै जसो। अनि त्यसपछि अनि मेरो त्यो पेनपलले पनि मेरो नाउँ अतीतमुखी राखिदियो। त्यसपछि अनि सुरुमा जुन गजल प्रकाशन गरेँ मैले गजल सङ्ग्रह अभिशप्त आशिष भनेर पढ्यो। भनिसकेपछि अब अलाई नै कन्टिन्यू गर्छु भनेर यो आवास मिलनको क्यानभास सिजनको आवर्तन परावर्तन लघु कविता सङ्ग्रह हो त्यो। त्यसपछि यो अचानो आग हो। त्यसपछि जुन मैले खोमी गिर भनेर जुन आफ्नो मातृभाषामा लेखेको कविताहरू प्रकाशन गरेको छु त्यसलाई चाहिँ नेपालीमा पनि उल्था गरेको छु। त्यो नेपालीको चाहिँ फेरि त्यो अन्तरावेगको फेरि खोमी गिरको अर्थ चाहिँ अन्तरावेग हुन्छ। अनि त्यो चाहिँ मैले यहाँ ल्याउनु बिर्सेछु। त्यो पनि हो फेरि हाम्रो भाषाबाट खोमी गिर तर अब खस भाषाबाट चाहिँ अन्तरावेग। भनेपछि तपाईँको भन्ने कुरा अहिलेसम्म अटुट छ। हजुर, निरन्तर गरिरहेको छ। इभन अब यो उसमा पनि रिसर्चमा पनि राख्न थालेको छु। हेर्नुहोस् यी आदिवासी साहित्य सौन्दर्य किराँत मैस थिए नि भनेर। म अलिकति यहाँ जोड्न चाहन्छु। धेरै कम व्यक्तिहरूमा बहुमुखी प्रतिभा कमै हुन्छ, तर तपाईँ पेसाका हिसाबले चाहिँ अधिवक्ता, रुचिका हिसाबले साहित्यमा समाजसेवामा त्यत्तिकै लाग्नु भएको छ र तपाईँको सृजनशील कुराहरू तपाईँ पेन्टिङ पनि लाग्नु भएको छ, स्कल्पचरतिर पनि छ। तपाईँले कसरी मेन्टेन गर्नुभएको छ यो कुराहरूलाई? यसको पछाडि चाहिँ मेरो जीवनसङ्गिनी भनौँ न, मेरो परिवार प्राप्ति, जुन उसलाई मैले प्यारो नाम राखिदिएको प्राप्ति, उसको नाम चाहिँ चित्र हो, चित्र सुनुवार। केटाको नाम जस्तो छ उसको चाहिँ, तर अनि त्यो केटाको नाम जस्तो भयो भने मैले चाहिँ प्यारो गरेर राखिदिएको प्राप्ति, जसलाई चाहिँ मैले प्राप्त गरेँ। उसले धेरै सघाएको छ मलाई यो। जबकि प्रत्येक म गीत रचना, गजल रचना, यस्तो साहित्य रचना गर्न बस्यो भने ऊ डिस्टर्बै गर्दैन। उल्टै अब कफी बनाउनु पर्छ कि चिया बनाउनु पर्छ कि ल्याएर दिन्थ्यो ऊ सध्य हुँदा पनि। पछि जब ऊ बिरामी परिन्, बिरामी पर्नुभन्दा पनि जब उनी आफ्नो आइडीमा हङकङ गइन्, त्यसपछि एक्लो जीवन व्यतीत गरेँ नि मैले। बाउ भएर पनि छोराछोरी हेरेँ, आमा भएर पनि छोराछोरी हेर्नु पऱ्यो नि। त्यस बेला थुप्रै रचनाहरू चाहिँ अलिकति पलायनवादी रचनाहरू मैले धेरै सृजना गरेको छु। त्यो बेलाको रचनाहरू चाहिँ अलिकति दुःख, दर्द यस्तोहरू मात्रै, त्यो परिवेशले गर्दो रहेछ कि क्रिएसन। त्यसपछि अनि फेरि अब मिसेस बिरामी भयो, त्यो बेला पनि म फेरि उसलाई हङकङमै छोडेर म नेपाल आएँ तेस्रो पटक। अनि नेपालमा बस्नु त्यो बेला पनि सबै सृजनाहरू त्यस्तै एकदम उदासहरू मात्रै। गीत हेर्नुहोस् त्यस्तै छ, गजल हेर्नुहोस् त्यस्तै छ, कविता हेर्नुहोस् त्यस्तै छ। तर जब ऊ अलिकति सन्चो भयो नि, अनि छोराछोरीहरूले पनि अब टकटक आफ्नो काम लागे, त्यसपछि चाहिँ आफू फ्री भइयो कि। र त्यो खुसी आफू खुसी हुँदा चाहिँ फेरि त्यस्तै किसिमको जाँदो रहेछ। अनि त्यसपछि मैले एउटा के गरेँ भने समाजमा हाम्रो जनजाति मध्ये पनि हामी कैसहरूले चाहिँ आफ्नो पहिचान कसरी देखाउने, हामी नेपालभित्रै आदिवासी एकदम आदिम समयदेखिको आदिवासी भएर पनि हामी किन पहिचानहीन छौँ, यो कुराले हन्ट गर्यो। भनौँ न अब यो आएपछि राजनीतिक परिवर्तन आएपछि अलिकति फराकिलो पनि भयो वातावरण। त्यसपछि अनि त्यता पनि अलिकति कलम चलाउन थालियो र जसको उसले चाहिँ मैले यो स्यादर पिदार भन्ने एउटा यो हाम्रो स्यादर भन्नाले अब खस भाषामा चन्दी भन्छन्, तर वास्तवमा चन्दी होइन, स्यादर पिदार भन्ने चाहिँ हाम्रो एउटा मुखदुम हो। अनि त्यो बारे मैले 4 वर्ष लगाएर अनुसन्धान गरेँ। त्यसपछि हाम्रो कैच कस्टमरीमा हामी सुनुवारहरूमा भएको पारम्परिक कानुनहरू के छ त, त्यो अनुसन्धान गरेँ। त्यो पनि
प्रकाशित गरेँ। त्यसपछि अहिले आएर चाहिँ यो हाम्रो कोइन्सको भनिए पनि यसमा चाहिँ मैले विभिन्न किराँतहरूको समेत प्राचीन साहित्यहरूलाई चाहिँ अनुसन्धान गरेको छु। लिम्बू, राई, याखा, सुनवार सबैको ट्याली गरेर हाम्रो प्राचीन भन्दा पनि प्राचीन हाम्रो मुग्दुममा रहेको साहित्यहरूलाई चाहिँ अनुसन्धान गरेको छु। यसरी बाटो खुल्दै गए मेरो। अब त कस्तो लाग्यो भने यतापट्टि जब फेसबुक बुढेसकालमा आएर चाहिँ अनि फेरि फेसबुकपट्टि लाग्यो, सिकियो उ गर्ने। फेसबुकमा जब कविताहरू दिन थालेँ, गजलहरू दिन थालेँ, गीतहरू दिन थालेँ, हुँदा मलाई यो जापानिज शैली साह्रै मजा लाग्यो कि भाइ। एकदम सघन हुँदो रहेछ त्यो, थोरै शब्दमा धेरै कुरा भन्न सकिने। त्यसपछि अनि हाइकु लेख्न थालेँ, हाइकु, तान्का, सेदोकाहरू लेख्न थालेँ। लेख्दा त्यसको पनि अहिले एउटा किताबै भइसकेको छ। यसरी अहिले त यो इन्टरनेटको थ्रु नचिनौँ भन्दा पनि थुप्रै साथीहरूले चिनिसके। अब चाहिँ यो सञ्चारबाट आउनै हुँदैन, कुनै न कुनै प्रोग्राममा जानै पर्छ। अहिले विश्वमा भूमण्डलीकरण, ग्लोबलाइजेसनकोमा सामाजिक सञ्जाल फेसबुकले निकै ठुलो भूमिका खेलिरहेको पाइन्छ। अहिले तपाईँ एउटा कानुनी हिसाबमा, पेसाका हिसाबमा अधिवक्ता रहँदा साहित्य र कानुन बिचको फरक तपाईँ कसरी लिनुहुन्छ तपाईँ? यो साहित्य भन्ने कुरा नि कुनै पनि विषयवस्तुसँग पृथक हुँदैन भाइ। मलाई यो साहित्यमा 2 वर्ष मेडिसिन पढेँ। त्यो बेला त्यो मेडिसिनका टेक्निकल वर्डहरू कलेक्सन गरेँ भनौँ। पढ्दै त्यो अनुभव भयो। त्यसपछि आएर ल पढेँ। लमा अब कानुनी शब्दहरू पुरा मेरो कविताहरूमा हेर्नुभयो भने टेक्निकल वर्डहरूमा सबै त्यो कि त कानुनी शब्द हुन्छ कि त्यही चिकित्सा शास्त्रकै शब्दहरू हुन्छ। यसले चाहिँ झन् ऊर्जा थप्दो रहेछ के। अनि त्यसपछि आएर म सुनवार सेवा समाजको 4थो अध्यक्ष बने। त्यसमा अब सामाजिक दायित्व बोध भयो। अनि यी विभिन्न जति अनुभव बटुलिँदै गइन्छ त्यति साहित्य सृजनामा पनि नयाँ चिज पस्किन सकिँदो रहेछ। यो चाहिँ मेरोमा हजुरको कृतिको चाहिँ एउटा कसरी बुझ्नु पऱ्यो भने एउटा फ्युजन हो, हरेक कुराको फ्युजन हो। तपाईँले समाजसेवाको कुरा जोडिहाल्नुभयो। पछिल्लो समय अनुसन्धात्मक लेखनमा लागिरहनु भएको छ। तपाईँले अनुसन्धान लेखनमा 2टा पुस्तकहरू, 3टा भनौँ न, निकालिसक्नु भएको छ। समाजसेवा गरिरहँदा पछिल्लो समय विशेष गरी आदिवासी जनजातिहरूमा देखिएको एउटा विकास भनौँ अथवा उनीहरू भएको वैचारिक कुराहरू वृद्धि हुँदै गएको छ। तपाईँको अनुभव 4थो अध्यक्ष पनि भइसक्नु भएको छ सुसेसाको, र पछि 5औँदेखि 7औँसम्म सल्लाहकार भइसक्नु भएको छ। यसले समग्रमा हेर्दाखेरि हाम्रो आदिवासीमा रहेको कला संस्कृतिहरू कस्तो पाउनुभयो तपाईँले? साँच्चै भन्ने हो भने यो भाइलाई पनि अनुभव भएको हुनुपर्छ। साहित्य क्षेत्रमा जति पनि उदाउँदा ताराहरू छन् नि साहित्यकारहरू, ती भनेको आदिवासीहरू नै छन्। तपाईँले हेर्नुहुन्छ भुपी शेरचन, त्यो बेला एउटा थकालीको छोराले पनि खाँटी नेपाली कविताहरू दिन सक्नु भएको छ। त्यस्तै बैरागी काइँला दाई भयो, लयनसिंह वाङदेल भए, पारिजात दिदी हुनुभयो। यिनीहरूको तुलनामा खसभाषी साहित्यकारलाई हेर्ने भने धेरै अन्तर पाइन्छ। उहाँहरूले चाहिँ भनौँ न आमाको गर्भदेखि नै बोलेको भाषामा पनि हामी अर्को मातृभाषा भएको भाषीहरूलाई उछिन्न सक्नु भएको छैन विगतमा पनि। र अहिले फिलहाल अरू जति पनि जन्मेका छन् नयाँ साहित्यकारहरू, आदिवासीहरूले नै एकदमै झरिलो फिलिङ गरेका छन्। जस्तै अब यी
विभिन्न बादमा आएका नयाँ भाइहरू भए, जस्तै अब त्यो रङ्गवादीहरू भए, सृजनशील अराजकताहरू भए, अब यी रेखा फलो गर्ने भाइहरू भए, उहाँहरूको यो जुन उत्तर आधुनिकमा पनि विनिर्माण गर्नुपर्छ भन्ने जुन अवधारणा छ नि, यो विश्व साहित्यमा आजभन्दा 10-15 वर्ष अगाडिबाट सुरु भएको भए तापनि नेपालमा यसको प्रयोग गर्ने सबै आदिवासी साहित्यकारहरू। तपाईँले भने जस्तै नेपाली साहित्यको क्षेत्रमा आदिवासीहरूले गरेको योगदान निकै ठुलो छ, तर पनि आदिवासी साहित्यकारहरू, सङ्गीतकारहरू, गायनकारहरूले चाहिँ एउटा दुखेसो भोग्ने गरेका छन्। हामीलाई चाहिँ मेन स्ट्रिम अथवा मूलधातको साहित्यमा लिइँदैन भन्ने दुखेसो गरेको कोही बेला पाइन्छ। किन होला यस्तो? यो चाहिँ यस्तो छ भाइ, अब एउटा सानो हिजोकै एउटा प्रोग्राममा एउटा कुरा उठेको थियो, यो पुरस्कार वितरण। अनि एकजना साहित्यकारले के भन्नुभयो नि, हिजो यस्तो भएछ कि पहिला एउटा पुरस्कार गुठी एनाउन्स भयो, अनि त्यसमा पनि त्यो पुरस्कार लिने व्यक्ति चाहिँ ठ्याक्कै त्यो पुरस्कार स्थापना गर्ने मान्छेकै भतिजोलाई, आफन्तलाई दिइयो कि यस्तो के। अनि फेरि यो जुन मूलधारको कुरा गर्नुभयो नि, क्वान्टिटीमा उनीहरू बेसी छन्, क्वालिटीमा आदिवासीहरू बेसी छन्। भने मतलब थोरै भए पनि क्वालिटी दिन सक्ने चाहिँ आदिवासी साहित्यकारहरू छन्। होइन फेरि यो चाहिँ सबैमा लागु हुन्छ भनेर होइन, फेरि यो खसभाषी साहित्यकारहरूमा पनि बिने चुनेकाहरू छन्, नभएका होइनन्। तर प्रतिशतको हिसाबमा भन्दैछु मैले, यसको अन्यथा अर्थ नलागोस्। प्रतिशतको हिसाबमा हेर्दै चाहिँ क्वान्टिटी दिन सक्ने चाहिँ आदिवासी साहित्यकारहरू नै छन् नेपाली साहित्यमा, र क्वालिटीको हिसाबमा उहाँहरू बेसी हुनुहुन्छ। यसैले कुनै पनि काम घटना पनि उहाँहरूको नै बेसी हुन्छ, र जहाँ धेरै मान्छेले वाह गरे नि ऊ छिटै। र अर्को कुरा एउटा के हुँदो रहेछ नि, अलिकति हामी आदिवासीहरूमा चाहिँ एउटा स्वाभिमान बेसी हुँदो रहेछ। किन जाने, किन चाकडी गर्ने, यो फिलिङ हुन्छ। यदि उनीहरूले चिन्यो भने ओके, नभए चाकडी गरी के को प्राइज थाप्ने त्यो। अब मैले त हेर्नुहोस् आफ्नो किताबसम्म पनि त्यो उहरूमा दिएको छैन। दिइनँ भन्दा अस्ति यो अचानक हात लगेर त्यो मदन पुस्तकालयमा चाहिँ दिएँ। त्यसपछि अरू कुनै पनि यो प्राइज दिने संस्थाहरूलाई दिएको छुइनँ। यस्तै त होला नि सबै आदिवासीहरू, त्यसैले हामी पछाडि। तपाईँले पुरस्कारको कुरा जोड्नुभयो, मलाई यसैमा प्रसङ्ग जोड्न मन लाग्यो। साँच्चै नै पैसा पुरस्कार भनौँ, तपाईँको कृतिहरू प्रकाशनको लागि चाहिने जुन राशि हुन्छ, यसलाई साहित्यकारहरूलाई कति दुःख दिन्छ पैसाले? यसबारे चाहिँ मेरो आफ्नै अनुभव। जस्तै यो जति पनि निकालेको छु सबै अहिले आफैले निकालेको छु मैले। यो जुन आवास मिलनको क्यानभास जीवनको जुन ऊ थियो, मैले यो 36 साल होइन 34 सालमा साझामा पाण्डुलिपि बुझाएको थिएँ। 34 सालमा। अनि झन्डै 43-44 सालतिर, 34 सालमा बुझाएको, 43-44 सालतिर गएर बुझ्दा मेरो छापिएन। त्यसपछि अनि जब जागिर छोडेर आएँ म, अनि मेरो पाण्डुलिपि फिर्ता मागेर यो 59 सालमा आफैले छापेँ। यो हामीलाई चाहिँ के हुन्छ भने, यो छाप्दा पनि एक किसिमले यसको छपाई खर्च जुन छ नि, यसको लागि पनि हाम्रा त्यो कोइस भाइहरूले धेरै सहयोग गरेछन्। कामको सहयोग के, डेस्कटप गर्ने यताउता। यो मेरो ठुलो छोरोले बनाएको आर्ट हो यो आवरण चाहिँ। यो आवरणमा पनि पैसा परेको छैन। अनि यो जुन टाइपिङ साइपिङहरू छन् त्यसमा परेको छैन। अनि प्री अफसेट जुन हुन्छ नि, तीहरूमा पनि यो समीर भाइ र उत्तम भाइले गरिदिएको हो।
त्यसमा पनि पैसा परेन। सिर्फ छपाईमा मेरो सुरुमा यसको 26,000 लागेको छ। त्यही 26,000 पनि मलाई त्यो बेला निकै ठुलो रकम लागेको थियो। त्यसपछि यो छापिसकेपछि अनि त्यो गजल सङ्ग्रह छापिसकेपछि चाहिँ के हुँदो रहेछ भने कन्टिन्युटी दिनै पर्ने आउँदो रहेछ कि खोइ त यसपालि त आएन त तपाईँको त अतिथजी भनेर सोध्दो रहेछन् साथीहरूले। अनि झ्वाक चल्दो रहेछ। अनि भए नभएको पैसा पनि उहाँ त्यो छोराहरूसँग मागेर भए पनि ल भनेर अनि एवं रीतिले निकाल्दै गएँ। र एउटा चाहिँ यो आवर्तन परावर्तन चाहिँ यो दालमान अक्षय कोषले छापिएको हो। अरू सबै मैले छापेको छु साहित्यिक उयोहरू चाहिँ। तपाईँको भावी दिनमा आउने कृतिहरूको बारेमा के सोच्नु भएको छ? तपाईँ निकाल कृतिहरू छाप्ने तर्खरमा हुनुहुन्छ कि केमा हुनुहुन्छ? भाइ मैले अहिले तुरुन्तै छाप्ने हो भने अझै पनि 5वटा किताबहरू अलरेडी छ। ती 5वटा मध्ये पनि अब यो 3टालाई मैले प्रायोरिटी दिएको छु। एउटा चाहिँ तुरुन्तै रेखा कविता सङ्ग्रह निस्किन्छ एउटा। त्यसपछि अर्को गजल सङ्ग्रह अस्पष्ट आकृति। त्यो रेखा कविता सङ्ग्रहको चाहिँ अनुबन्धित आस्था रेखा कविता सङ्ग्रह, अस्पष्ट आकृति गजल सङ्ग्रह र यो अभिव्यञ्जना भन्ने चाहिँ जापानिज शैलीका नेपाली कविता तानका, हाइकु, सेदोका गरेर मैले यो 3टा कृतिहरू एकैचोटि विमोचन गर्ने विचार गरेको छु। भनेपछि साहित्यको एउटा खोलो नै बगाउने विचार गर्नुभयो। नेपाली साहित्यमा अहिले अब एउटा कुरा अझै छुटेछ भाइ, फेरि मैले आफ्नो मातृभाषालाई पनि हेला गरेको छैन। आलसेल आङ्कली भनेर चाहिँ साझामा बुझाएको छु। सम्भवतः यो आउने उसम्म छापिन्छ होला। यो चाहिँ बालगीतहरू सुनवारी भाषा पैँच भाषामा बालगीत, त्यसलाई चाहिँ नेपालीमा पनि अनुवाद गरेको छु। आलसेल आङ्कली त्यो पनि छ। त्यो पनि हामी नेपाली साहित्यको क्षेत्रमा तपाईँको यी प्रकाश उन्मुख रहेका कृतिहरूले निकै ठुलो ओजन अथवा योगदान दिन्छ होला। यसको लागि तपाईँलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। अब साहित्यको विषयलाई अलिकति छोडेर हामी अहिले अब देशको वर्तमान अवस्थातिर लागौँ। तपाईँ पेसाले अधिवक्ता भएको नाताले देशमा अहिले जुन असहज वातावरण सिर्जना भएको छ यसले चाहिँ आम मानिसलाई कस्तो प्रभाव पारेको रहेछ? एकदमै नकारात्मक। अब सर्वसाधारणलाई अहिले यस्तो अनुभूति भइसक्यो कि जुन जोगी आयो नि कानै चिरा। एउटा त्यत्रो 10 वर्षसम्म युद्ध गरेर आउने, त्यही पनि एकदमै साम्यवादी पार्टीले केही गर्ला भनेर जुन सोचेका थिए नेपाली जनताहरूले, ठिक त्यसको विपरीत पाए। त्यसैले अब चाहिँ नेपालमा कुनै पनि दलले केही गर्ला जस्तो मलाई लागेन। यो अनुभूति चाहिँ एउटा रिसर्चर भएको नाताले जुन गाउँ गाउँ गइयो नि त्यहाँ पनि त्यस्तै। कस्तो भने ठगी खाने बाटोहरू धेरै निस्केका छन् अहिले। यी ठगहरूलाई पार्टीले संरक्षण दिइरहेछन्। एउटा पार्टीको मुख्य व्यक्तिको मान्छे छ भने उसले जतिसुकै गैर कानुनी कारबाही गरे पनि ऊ माथि कुनै एक्सन हुँदैन, उल्टै प्रहरीले समेत संरक्षण गरिरहेछ। यस्तो अवस्थामा चाहिँ सर्वसाधारणहरूले कसरी यसलाई राम्रो परिस्थिति मान्नु? तपाईँ कानुन पढिरहेको हिसाबले पनि अब देशलाई अग्रगामी बाटोमा हिँडाउन के गर्नु पर्ला जस्तो लाग्छ? मलाई त फेरि एकपटक विद्रोह नै आउनुपर्छ जस्तो लाग्छ। विद्रोह भन्नाले फेरि अन्यथा अर्थ नलागोस्। विद्रोह भन्नाले मैले चाहिँ फेरि बन्दुकै बोकेर यो भन्न खोजेको होइन कि प्रत्येक सेक्टरहरूले बौद्धिक विद्रोह गर्नु पर्यो। चाहे त्यो सृजना गर्नेहरूले हुन्, साहित्यकारले होस्, चाहे कलाकारले होस्, चाहे वकिलले होस्, चाहे डक्टरले होस्, आफ्नो क्षेत्रबाट यो जुन अहिले भइरहेछ नि नराम्रो कामहरू, त्यसको चाहिँ एकदम डटेर विद्रोह गर्नु पर्यो। भनेपछि अब चाहिँ तपाईँको बौद्धिक विद्रोह भन्नुको अर्थ चाहिँ राम्रो कुराहरूको फिल्टर हुन सक्नु पर्यो। अन्त्यमा हाम्रा दर्शकबिन जो नेपाली साहित्य
भाषा संस्कृतिलाई माया गर्नुहुन्छ, यसमा योगदान पुर्याउन चाहनुहुन्छ देश विदेशमा रहेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई सर्वप्रथम त यो बगैँचा डट हेरिरहनु हुने सम्पूर्ण दर्शकहरू, श्रोताहरू सबैलाई यो वर्तमान परिस्थितिमा अघि जुन मैले भने बौद्धिक विद्रोह गर्नुपर्छ भनेर, यो विद्रोहमा सबै लागि परौँ र एउटा हामीले जुन कल्पना गरेका छौँ स्वच्छ नेपाल, नयाँ नेपाल, यसको लागि प्रत्येकले पहल कदमी गरौँ र हामीले हाम्रो भविष्य आफैले नबनाउन्जेलसम्म अरूले बनाउँदा रहेनछन् भन्ने कुरा चाहिँ अहिलेसम्मको राजनैतिक उथलपुथलले प्रमाणित गरिसकेको छ। यसैले हामी राजनीतिक नगर्नेहरूले, गैर राजनीतिक जनताहरूले हाम्रो भविष्यको लागि बौद्धिक विद्रोह गर्नु, यही आह्वान गर्दछु। र यो बगैँचा.com जुन अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ, यसको लागि पनि र बगैँचा.com को उत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण श्रोता दर्शक दीर्घमा पनि म नमन गर्दछु। नेपाली भाषा साहित्य र समाज सेवामा तपाईँले निरन्तर लागिरहनु भएको छ, यसको हामी तपाईँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद।